डाक्टर भरतराम ढुङ्गाना जीलाई सर्वप्रथम हाम्रो नेपाल आजको स्टुडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद सर। सर आज सर एकजना आर्थिक विश्लेषक पनि हुनुभएकोले आज हामी समग्रमा नेपालको लघुवित्त अवस्था अर्थात् माइक्रो फाइनेन्सको चाहिँ स्थिति कस्तो छ भन्ने विषयमा आज हामी सामूहिक वार्ता गर्न गइरहेका छौँ। र मेरो सर्वप्रथम सरलाई जिज्ञासा, समग्रमा भन्ने हो भने नेपालमा अहिले यो लघुवित्तको अवस्था कस्तो छ सरको अध्ययनमा? हजुर, एकदमै राम्रो विषय यहाँले उठाउनु भयो। वास्तवमा लघुवित्त जुन कार्यक्रम छ, लघुवित्त चाहिँ एउटा गरिबी निवारणको सबैभन्दा महत्त्वपूर्ण चाहिँ औजार हो। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने अथवा विकासोन्मुख राष्ट्रको सन्दर्भमा कुरा गर्ने हो भने आम मानिसहरूसँग चाहिँ औपचारिक वित्तीय सेवाको पहुँच पुग्न सकिरहेको अवस्था छैन। वर्ल्ड ब्याङ्कले एउटा अध्ययन गरेको रिपोर्टमा चाहिँ 2012 गरेको एउटा अध्ययनअनुसार चाहिँ नेपालमा 25% मानिसहरूसँग मात्रै औपचारिक वित्तीय सेवाको पहुँच रहेको देखाउँछ। र नेपाल राष्ट्र ब्याङ्कले गरेको अध्ययनअनुसार चाहिँ 40%सम्म चाहिँ वित्तीय समावेशीकरण अथवा औपचारिक वित्तीय सेवाको पहुँच पुगेको देखिन्छ। यसको मतलब के देखिन्छ भने 50% पिपल जुन आधा जनसङ्ख्याको टोटल जनसङ्ख्याको 0.5% मानिसहरूसँग मुस्किलले चाहिने वित्तीय सेवा औपचारिक वित्तीय सेवाको 1994 स्थापना भयो भनेपछि करिब 8 दशक पार भइसक्दाखेरि 80 वर्ष भनेको 8 दशक पार भइसक्दाखेरिको अवस्थामा अझै पनि 50% पिपल चाहिने वित्तीय औपचारिक वित्तीय सेवाको पहुँचबाट वञ्चित हुनु यो आफैमा चाहिँ एउटा सुखद पक्ष होइन। त्यस कारणले गर्दाखेरि यो लघुवित्त एउटा महत्त्वपूर्ण औजार हो, जो चाहिँ वित्तीय सेवाबाट चाहिँ वञ्चित छन् उनीहरूलाई चाहिँ बिना धितो चाहिँ लोनहरू उपलब्ध गराउँदछ, जसले गर्दाखेरि उनीहरूको सामाजिक आर्थिक रूपान्तरणमा यसले सहयोग पुर्याउँदछ भन्ने कुरा हो। सर, यो सैद्धान्तिक रूपमा अब हामी नेपाल भनेको गाउँ नै गाउँले भरिएको देश हो, त्यसमा द्विमत कसैको छैन। र जबसम्म ग्रामीण जनताको आर्थिक स्तर उठ्न सक्दैन, उठाउन सकिँदैन, तबसम्म नेसनल इकोनोमीलाई यसले कुनै इनपुट दिन सक्दैन र नेसनल इकोनोमी चाहिँ बलियो हुँदैन भन्ने कन्सेप्टबाट यो चाहिँ लघुवित्तको अवधारणा अघि सारेको हो। अघि सरले उल्लेख गर्नुभएको अनुसार नेपाल ब्याङ्क जस्तो स्थापना भएको 8 दशकमा पुग्दाखेरि पनि वित्तीय सेवा अहिलेसम्म पुगेको छैन र वित्तीय सेवा यसमा सर परम्परालाई र विगतलाई निहाल्दाखेरि के कारणले कुन कमी कमजोरीले गर्दाखेरि हामी कहाँ यो वित्तीय सेवा नपुगेको भन्ने सरले महसुस गर्नुभएको? यस्तो समस्या के छ भने मुख्यतया अधिकांश वित्तीय संस्थाहरू चाहिँ सहर केन्द्रित छन्, सहर अथवा चाहिँ अर्धसहर अर्बन एरिया अथवा सेमी अर्बन एरियामा केन्द्रित छ, गाउँघरसम्म यसको पहुँच पुग्न सकेको छैन। वित्तीय औपचारिक वित्तीय संस्थाहरू फाइनेन्सियल इन्स्टिट्युसन भनौँ, तिनीहरूको विस्तार हुन सकिरहेको छैन र साहु महाजनबाटै अझै पनि वित्तीय परम्परागत रूपमा चाहिँ वित्तीय स्रोतहरूमा निर्भर रहनुपर्ने, त्यो पनि चर्को ब्याजमा चाहिँ त्यस्तो अवस्था परिवेशमा हाम्रो चाहिँ गुज्रिरहेको अवस्था हो। र गरिब मान्छेहरूलाई चाहिँ अब लोन लिनु पऱ्यो भने ब्याङ्कहरूले पत्याउँदैन, किनभने ब्याङ्कले त धितो माग्छ, धितो बिना चाहिँ लोनहरू दिँदैन। उनीहरूसँग चाहिँ फिजिकल कोल्याट्रल केही सम्पत्तिहरू चाहिँ धितो राख्नुपर्ने हुन्छ, त्यो भयो भने मात्रै कमर्सियल ब्याङ्कहरू वाणिज्य ब्याङ्कहरूले लोनहरू दिन्छ। तर यो जुन लघुवित्त छ, लघुवित्तले चाहिँ बिना धितो चाहिँ ऋण प्रदान गर्छ, तर के भने सामूहिक जमानीमा त्यसको कोल्याट्रल धितो भनेको चाहिँ ग्रुप अथवा समूह हो, समूहको जमानीमा मात्रै धितो चाहिँ आधारमा चाहिँ लोन चाहिँ प्राप्त गरेको हुन्छ। वास्तवमा यो यसको जननी भनेको चाहिँ अब प्रोफेसर मोहम्मद यनुस, यहाँले सुन्नुभएको होला, बङ्गलादेशको प्रोफेसर इकोनोमिस्ट पनि हो, उहाँले 2006 चाहिँ नोबेल प्राइज पनि पाउनु भएको हो, तल्कै मचाउनु भयो। र उहाँले जुन चाहिँ उहाँलाई त्यतिखेर चाहिँ विश्वासै गरेको थिएन यो कसरी सफल हुन्छ भन्ने कुराहरू, उहाँले वास्तवमा चाहिँ $27 चाहिँ आफ्नो पर्सनल पकेटबाट उहाँले 42
बङ्गलादेशका महिलाहरूलाई चाहिँ नि त्यो लोनहरू दिएर त्यो लोनबाट चाहिँ नि उनीहरूले उत्पादनशील क्षेत्रमा चाहिँ नि लगानी गरेर त्यो लोन फिर्ता गरे बिना धितोमा उहाँले त्यतिकै चाहिँ एउटा रिस्क लिएर चाहिँ नि काम गर्नुभयो र पछि उहाँले यो 1983मा सन् 1983मा चाहिँ नि उहाँले एउटा ग्रामीण ब्याङ्क भनेर चाहिँ नि खोल्नुभयो जुन आज त्यो ग्रामीण ब्याङ्क यो विश्वभरि नै यो त्यो मोडालिटीमा चाहिँ नि छ र हामी कहाँ पनि यो विभिन्न रिजनमा चाहिँ नि जियोग्राफिकल रिजनहरूमा 5 विकास क्षेत्रहरूमा पहिला चाहिँ नि यसरी ग्रामीण विकास ब्याङ्क चाहिँ नि स्थापना भएको जस्तो पश्चिमाञ्चल ग्रामीण विकास ब्याङ्क पूर्वाञ्चल भन्ने यस्तो विभिन्न ग्रामीण विकास ब्याङ्क स्थापना भयो र त्यो पछि मर्ज भएर नेपाल ग्रामीण विकास ब्याङ्क भएको त्यसकारणले गर्दाखेरि यो नेपाल जस्ता विकासोन्मुख राष्ट्रको लागि चाहिँ एउटा वित्तीय समावेशीकरण फाइनेन्सियल इन्क्लुजन जसले चाहिँ आम मानिसहरूको चाहिँ औपचारिक वित्तीय सेवाको पहुँच पुगेको छैन त्यसको लागि यो लघु वित्त एउटा उपयोगी औजार हो साथसाथै गरिबी निवारणमा पनि यसले महत्त्वपूर्ण भूमिका चाहिँ खेलेको हुन्छ सर एकातिर यो लघु वित्तको चाहिँ अवधारणा अति नै सुन्दर तरिकाबाट कल्पना गरिएको छ भने यसको व्यावहारिक पाठ अहिले पनि हामी नेपालको ग्रामीण क्षेत्रमा जाउँ के काठमाडौँको वरिपरि अथवा हाम्रो जति विकसित सहरहरू छन् नेपालका जस्तो पोखरा भनौँ भैरवा भनौँ अथवा ती ग्रामीण क्षेत्रमा गयो भने सर यो इफेक्टिभ देखिँदैन सर त्यहाँका गरिब किसानले अहिले पनि आफ्नो जमिन धितो राखेर लोन लिन सक्ने अवस्था छैन र कसैले लिए भए पनि त्यसको कुनै सपोर्टिङ अर्को सपोर्टिङहरू लजिस्टिक सपोर्टिङहरू पनि त्यो छैन जसले गर्दाखेरि चाहिँ उनीहरूको जीवनस्तर चाहिँ उठ्न सकेको छैन सर यो नीतिगत रूपमा अति सुन्दर तरिकाले कल्पना गरे पनि व्यवहारिक अवस्थामा यसलाई साँच्चीकै उपलब्धिमूलक भनौँ न एक किसिमको त्यसलाई चाहिँ बनाउने के कमजोरीले यो मुख्य रूपमा चाहिँ नि रेगुलेटरी इन्स्टिट्युसनको रूपमा रहेको नेपाल राष्ट्र ब्याङ्कले अब कसरी वित्तीय सेवाहरूलाई ग्रामीणमुखी कसरी बनाउने गरिब मानिसहरूको अथवा चाहिँ नि जुन उपेक्षित मानिसहरू छ तिनीहरूसँग कसरी पुर्याउने भनेर चाहिँ नि त्यो योजनाहरू ल्याउनु पर्ने हुन्छ त्यो नीतिहरू चाहिँ नि ल्याउनु पर्ने हुन्छ वास्तवमा चाहिँ नि खालि सहर केन्द्रित मात्रै भए र सहर केन्द्रित धेरै र त्यसपछि आएर बढी नाफामुखी अहिले लघु वित्त क्षेत्रलाई एउटा ठुलो आरोप लागिरहेको के छ भने यिनीहरू मुनाफामुखी नाफा केन्द्रित भए खालि नाफा कमाउने उद्देश्यले मात्रै ब्याङ्कको भूमिका र ग्रामीण ब्याङ्कको भूमिका चाहिँ उस्तै देखियो त्यसकारणले नाफामुखी होइन कि यो चाहिँ सामाजिक उद्देश्यले सञ्चालित अथवा सामाजिक सेवाको भावना हुनुपर्छ सिधा अर्थ भन्यो भने ग्रामीण जनतासँग श्रम छ ब्याङ्कसित पुँजी छ श्रम र पुँजीको चाहिँ मिलनबाट उपलब्धि हासिल भन्ने हजुर एक्ज्याक्टली त्यस कारणले गर्दाखेरि यो के छ भने अब कसरी उत्पादनशील क्षेत्रमा चाहिँ परिचालन गर्ने खालि कतिपय देखिन्छ मल्टिपल फाइनान्सिङ एउटै क्लाइन्टले एउटै चाहिने व्यक्तिले ग्राहकले चाहिँ विभिन्न लघु वित्त संस्थाहरूबाट चाहिँ लोन लिइराखेको छ त्यो खालि चाहिँ सर्कुलर मात्रै गरेको छ उत्पादनशील क्षेत्रमा चाहिँ परिचालन गरेको छैन जबसम्म लघु वित्तबाट लिएका ऋणहरू छन् त्यो ऋणलाई चाहिँ एउटा उत्पादनशील क्षेत्रमा चाहिँ लगानी हुँदैन तबसम्म उनीहरूको सामाजिक आर्थिक रूपान्तरण हुन सक्दैन त्यस कारणले मुख्य रूपमा चाहिँ लघु वित्तलाई चाहिँ ग्रामीणमुखी कसरी ग्रामीण क्षेत्रसम्म सेवा विस्तार गर्न सकिन्छ त्यो बारेमा चाहिँ अहिलेको चासो खालि सहरी क्षेत्र र चाहिँ अर्ध सहरी क्षेत्रमा मात्रै लघु वित्त सेवाहरू सीमित हुने हो भने यो चाहिँ यसले चाहिँ खालि के त भन्दाखेरि ग्रामीण क्षेत्र चाहिँ उपेक्षित हुन्छ ग्रामीण क्षेत्रले अहिले पनि चर्को रूपमा चाहिँ ब्याज लिनुपर्ने अनौपचारिक संस्थाहरू अथवा चाहिँ साहु महाजन व्यक्तिहरूबाट लोन लिनुपर्ने त्यस्तो परिवेशमा चाहिँ त्यो ग्रामीण क्षेत्रको सामाजिक आर्थिक रूपान्तरण हुन सक्दैन ग्रामीण क्षेत्रमा उद्यमशीलताको संस्कृति विकास हुन सक्दैन त्यसको लागि चाहिँ उनीहरूको ब्याङ्कसँग चाहिँ वित्तीय संस्थाहरूसँग पहुँच छैन ग्रामीण मान्छेहरूसँग उनीहरूमा एउटा वित्तीय साक्षरता पनि छैन फेरि ग्रामीण क्षेत्रमा बस्ने मानिसहरूलाई ब्याङ्क भने के हो किन लोन कसरी परिचालन गर्ने यस्ता खालका आधारभूत वित्तीय ज्ञानहरू अथवा वित्तीय साक्षरता पनि छैन त्यो कुराहरू चाहिँ पुर्याउनु पर्यो र मुख्य रूपमा चाहिँ यो नेपाल राष्ट्र ब्याङ्क र चाहिँ सरकारको निकायले के पोलिसी ल्याउनु पर्छ भने एक घर एक ब्याङ्क खाता अभियान ल्याउनु पर्दछ
होइन जस्तो इन्डियाकै कुरा गर्ने हो भने चाहिँ नि प्रधानमन्त्री जनधन बचत योजना भनेर चाहिँ नि एउटा नरेन्द्र मोदीको सरकारको पालामा चाहिँ नि त्यो कुराहरू आएको छ। यसले चाहिँ नि वित्तीय समावेशीकरण सबै पक्षहरू चाहिँ नि वित्तीय आम मानिसहरू वित्तीय औपचारिक वित्तीय सेवाको पहुँचभित्र पुगुन् भन्ने उद्देश्यले यो आएको छ। त्यस कारणले नेपालको सन्दर्भमा पनि हरेक घरमा चाहिँ नि कसरी ब्याङ्क खाताहरू अथवा चाहिँ नि वित्तीय औपचारिक वित्तीय सेवाको पहुँच कसरी विस्तार गर्ने त्यो कुराहरूमा चाहिँ नि नेपाल राष्ट्र ब्याङ्क र नेपाल सरकारको चाहिँ नि त्यो खालको पोलिसी आउनुपर्छ भन्ने हो। सर, म यही कुरालाई अझ अलिकति म प्रष्ट हुन चाहन्छु। हजुर हजुर, जस्तो यो सेन्ट्रल ब्याङ्कहरू नाफामुखी भए उनीहरूले कोलेटरल खोज्ने र उनीहरूले खोजेको अनुसारको इन्ट्रेस्ट पनि नपाउने भएको हुनाले उनीहरू ग्रामीण क्षेत्रमा जान त्यति साह्रो उत्सुक छैन छैन एउटा यो बेग्लै च्याप्टर हो। अर्को रहेको सरकार नेपाल राष्ट्र ब्याङ्कले केही नीति नियम बनाएको अनुसार ग्रामीण विकास ब्याङ्क चाहिँ जानुपर्ने हो। जस्तो उदाहरणको लागि भनौँ सर, रसुवा जिल्लाको एउटा गरिब जो स्याउलाले छाएको घर छ उसको र उसको खेतबारी पाटो छ र ऊ त्यहाँ खेती गरेर खान चाहन्छ तर उसँग पुँजी छैन, सिप छैन, नयाँ तरिकाको सिप छैन, श्रम छ। ऊ ब्याङ्कमा जाँदाखेरि सदरमुकाम रसुवामा आउँदाखेरि एउटा ग्रामीण क्षेत्रबाट आउँदाखेरि उसलाई ऊ ल्याप्चे बाहेक उसलाई केही पनि थाहा छैन तर उसलाई त्यति नै त्यहाँ चाहिँ अल्मलाउँछ, रुमाल्छ, कहिले नागरिकले कहिले केले भन्छ त उसको चाहिँ आफ्नो इमेजिनेसन उसको आफ्नो योजना कहीँ सुन्दै सुनिँदैन। पछि अन्तिममा आएर ऊ हन्डर खाएर ऊ के जान्छ उही गाउँका ठालु उही साहुकारीहरूका गएर फर्केर उसले अनेक थरीका औँठाका छाप लगाएर उसले आफ्नो खेतबारी राखेर अब एक रोपनी राखेको ठाउँमा उसको भाइभरका सम्पत्ति 20 रोपनी लेखेर खाएर यस्तो भ्रष्टाचार गरेर यसो जन्जालमा पारेको चाहिँ कहानीहरू त हामीले सुन्छौँ। सर, मेरो जिज्ञासा, त्यो स्याउलाले छाएको खरको किसानको घरमा ग्रामीण ब्याङ्क पुग्न पर्दा पुग्नका लागि सरकारले कस्तो नीति क्रान्तिकारी अवलम्बनकारी कुन नीति के गर्नु होला? सर त यस क्षेत्रको विज्ञ पनि हुनुहुन्छ र सरसँग एउटा थिसिस पनि छ, अलिकति प्रकाश पार्नु। हजुर, एकदमै राम्रो कुरा राख्नुभयो। किनभने ग्रामीण क्षेत्रसम्म लघु वित्त सेवाहरू विस्तार गर्नको लागि मुख्यतः चाहिँ के त भन्दाखेरि ब्याङ्कहरू वित्तीय संस्थाहरू जुन ए क्लासको फाइनेन्सियल इन्स्टिट्युसन भनेको कमर्सियल ब्याङ्क वाणिज्य ब्याङ्कहरू, बी क्लासको भनेको डेभलपमेन्ट ब्याङ्क जसलाई हामी विकास ब्याङ्क भन्छौँ र सी क्लासको फाइनेन्सियल इन्स्टिट्युसन भनेको वित्तीय चाहिने फाइनेन्स कम्पनीजहरू, यिनीहरू चाहिने बेसिकल्ली चाहिने सहरी क्षेत्रमा सीमित हो। तर यो चाहिने लघु वित्त भनेको चाहिने सानो पुँजी हो, किनभने लघु वित्त भनेको सानो खालको बचतहरू सानो खालको ऋणहरू दिने हो, यसले ठुलो रकम दिँदैन। त्यस कारणले गर्दा सानो रकमहरू परिचालन गर्ने सानो पुँजीहरू परिचालन गर्ने भनेको ग्रामीण क्षेत्रमा नै हो, जहाँ त्यहाँ चाहिँ ब्याङ्किङ संस्थाहरूको चाहिँ पहुँच पुगिरहेको हुँदैन। रासायनिक मल एक बोरा किन्नको लागि, एक केजी बिउ बिजन किन्नको लागि, हजुर हजुर, अर्को अथवा एक वाइल चाहिँ घट्टोबाट पानी पाइपबाट पानी ल्याउनको लागि एक वाइल पाइप किन्नको लागि जो उनीहरूसँग छैन हो त्यो अवस्थामा चाहिँ नि अब यस्तो खालको अवस्थामा चाहिँ नि लघु वित्त संस्थाहरू ग्रामीण क्षेत्रसम्म पुग्नु पर्यो। त्यसको लागि सरकारले पनि के गर्नुपऱ्यो भने आधारभूत वित्तीय चाहिँ नि पूर्वाधार भनौँ न बेसिक इन्फ्रास्ट्रक्चरहरू हुनुपर्छ त्यहाँ चाहिने, त्यहाँसम्म चाहिने विद्युतीकरणहरू, त्यहाँ चाहिने तपाईँको आधारभूत सेवाहरू वित्तीय सेवाहरू पुर्याउने वातावरण चाहिने सरकारले गर्नुपर्छ। सरकार भनेको नेपाल राष्ट्र ब्याङ्कले त्यो गर्नुपर्छ। त्यो गरिसकेको पछिको सन्दर्भमा चाहिने यहाँले जुन राख्नुभयो एउटा चाहिने गरिब मान्छे जो चाहिने झुप्रो छ उसको कुनै पहुँच छैन, उसँग चाहिने धितो राख्नु सक्ने क्षमता पनि छैन र ऊ साहु महाजनसँग चाहिने चर्को ब्याजमा चाहिने लोन लिनुपर्ने औँठा छाप लिनुपर्ने त्यो अवस्थाहरू रहँदैन। मिटर ब्याजको कुराहरू यो लिनु पर्दैन किनभने उसले चाहिँ नि के त भन्दाखेरि सानसानो रकमहरू चाहिँ नि त्यो समूहमा ग्रुप नै त्यहाँ कोल्याट्रल हुन्छ र नेपालको सन्दर्भमा मात्रै नभइकन विश्वकै सन्दर्भमा कुरा गर्दाखेरि अधिकांश यसका ग्राहकहरू भनेका महिलाहरू नै हुन्। यहाँहरूले देख्न सक्नुहुन्छ लघु वित्त संस्थाका अधिकांश ग्राहकहरू चाहिँ नि महिलाहरू हुन्। त्यस कारणले महिलाहरूले समूहमा 5 जनाको 7 जनाको एउटा समूह बनाएर त्यो समूहबाट चाहिँ नि लोन लिने र त्यहाँ चाहिँ नि समूहको एउटा कुनै व्यक्तिले जिम्मेवारी दिइसकेपछि चाहिँ नि अन्य व्यक्तिहरूले चाहिँ नि त्यो लोन प्राप्त गर्छ। यदि त्यो समूहमा चाहिँ नि कुनै व्यक्तिले सदस्यले तिर्न सकेन भने त्यो सामूहिक जमानी त्यो समूहको सबैले चाहिँ नि के गर्नुपर्ने भुक्तानी गर्नुपर्ने दामसाही रूपमा भुक्तानी गर्नुपर्ने हुन्छ। त्यस कारणले यसमा धितो चाहिने अवस्था धितो छैन।
अब वाणिज्य ब्याङ्कको कुरा गर्नुहुन्छ भने वाणिज्य ब्याङ्कहरूको ग्राहकहरू चाहिँ नि के छ भने तपाईँको ग्राहकहरू चाहिँ नि ब्याङ्कमा पुग्छन्, तर लघुवित्तको चाहिँ नि ग्राहकहरू चाहिँ नि के त ब्याङ्क नै लघुवित्त नै के छ भने घरमा व्यक्तिको घर दैलोमा पुग्छ। त्यस कारणले यसले वित्तीय सेवाहरू सहज रूपमा चाहिँ नि औपचारिक खालको वित्तीय सेवाहरू प्रदान गर्छ, जहाँ चाहिँ नि चर्को ब्याज दर पनि तिर्नु पर्दैन। पहिला के आरोप थियो भने धेरै लघुवित्त संस्थाहरू मुनाफा कमाउने र चर्को ब्याज असुल गर्ने भन्ने खालको थियो, त्यसलाई राष्ट्र ब्याङ्कले नियमन गरिसकेपछि अहिले त्यसको ब्याजलाई चाहिँ नि कन्ट्रोल गराएको छ, नभए हुँदै एउटा वैधानिक खालको सुधारको स्थितिमा छ, नभए वैधानिक खालको चाहिँ नि एउटा मनी ल्यान्डर भनौँ न साहु महाजन जस्तो त्यस्तो अवस्थाहरू आइरहेको थियो, तर राष्ट्र ब्याङ्कले चाहिँ नि त्यसलाई अलिकति मोनिटरिङ गरेर त्यो ब्याजलाई चाहिँ नि नियन्त्रण गरेको छ। तर पनि यहाँले उठाउनु भएको चाहिँ मुनाफामुखी चाहिँ नि लघुवित्त संस्थाहरू बढी मुनाफामुखी छन्, उनीहरू सहर क्षेत्रमा केन्द्रित छन् र उनीहरूले गरिब मान्छेहरूलाई लगानी गर्नुभन्दा पनि आफ्नो लगानी चाहिँ नि कसरी सुरक्षित हुन्छ भनेर मध्यम वर्गका मानिसहरूलाई आर्थिक रूपले चाहिँ नि मध्यम वर्गका मानिसहरूलाई मात्रै लगानी गरेका छन्। त्यस कारणले गर्दा सोसियल्ली सामाजिक रूपमा पनि एकदमै पछाडि परेको, भौगोलिक रूपमा पनि पछाडि परेको र आर्थिक रूपमा पनि पछाडि परेको, सोसियल्ली जियोग्राफिकल्ली र चाहिँ इकोनोमिकल्ली त्यो पछाडि परेका त्यस्ता मार्जिनलाइज पिपल भन्छौँ हामी, पाखा परेका पछाडि परेका सीमान्तकृत वर्गका त्यस्ता मानिसहरूलाई चाहिँ नि लघुवित्त मात्रै एउटा यस्तो चाहिँ नि वित्तीय औजार हो अथवा उपकरण हो जसले चाहिँ नि उनीहरूलाई आम औपचारिक वित्तीय सेवाहरू चाहिँ नि प्रदान गर्न सक्छ, जबकि यो ब्याङ्कहरू कमर्सियल ब्याङ्कहरू अन्य ब्याङ्कहरूबाट यो सम्भवै छैन। सर, यहाँनिर एउटा मैले के समस्या देखेको छु भने विभिन्न पत्र पत्रिकामा पनि मैले के पढेको हुन्छ, ओके लघुवित्तका सेवा गर्नेहरू ब्याङ्करहरू गए जमानीमा सामूहिक जमानीमा ऋण प्रवाह गर्यो र उनीहरूले चाहिँ त्यो ऋण लिएको बापत उनीहरूले के सामान्य त्यही इलम गर्ने हो, कुखुरा पाल्ने हो, बाख्रा पाल्ने हो, तरकारी खेती गर्ने हो, र उनीहरूको मुख्य गुनासो के छ भने हजुर पुँजी अब हामीले पुँजी पायो, बिउ बिजनेन पनि हामीले पायौँ, रासायनिक मल खाद पनि हामीले पायौँ, तर हामीले उत्पादन गरेको उत्पादनको मूल्य चाहिँ हामीले उचित पाएनौँ। यसले गर्दाखेरि चाहिँ हाम्रा धेरै ग्रामीण क्षेत्रमा महिलाहरू जसले ऋण लिए उनीहरू चाहिँ अहिले हतोत्साही हुने र त्यो त्यो उनीहरू चाहिँ ऋण लिन चाहिँ नरुचाउने त्यो स्थिति छ। यसको कारण के हो भनेपछि पूर्वाधारको कमीको कारणले गर्दाखेरि हो। अब जति लघुवित्तको हजुरको अवधारणा अघि सार्यो, अब त्यो अनुसार यो पूर्वाधार पनि अब विकास गर्दै जाँदाखेरि चाहिँ अनि लघुवित्तले चाहिँ उत्कर्षमा पुग्ने हो कि भन्ने चाहिँ हजुरको सरले एकदम एकदम यहाँले उठाउनुको कुरा असाध्यै राम्रो। के छ भने यसमा दुईवटा विचारधाराहरू छ, स्कुल अफ थट्स भन्छ, दुईवटा विचारधारा छ। एउटा चाहिँ नि मिनिमालिस्ट एप्रोच भन्छ, त्यो भनेको चाहिँ नि खालि वित्तीय सेवाहरू मात्रै दिने, अरू केही पनि सेवा नदिने, त्यसलाई फाइनान्स ओन्ली भन्छ, वित्तीय सेवाहरू मात्रै दिने। अर्को म्याक्सिमालिस्ट एप्रोच भन्छ, त्यसलाई इन्टिग्रेटेड एप्रोच पनि भन्छ, त्यो भनेको वित्तीय सँगसँगै गैर वित्तीय सेवाहरू पनि दिने। यहाँले भन्नुभएको कुरा त्यही जस्तो लाग्छ मलाई, वित्तीय सेवा त दिने नै भयो, प्लस गैर वित्तीय सेवाहरू भनेको चाहिँ नि उनीहरूलाई चाहिँ नि स्किलहरू कसरी चाहिँ नि तपाईँको उद्यमशीलता कसरी गर्ने अथवा चाहिँ नि कसरी चाहिँ नि आफूले उत्पादन गरेका कुराहरूलाई बजारीकरण कसरी गर्ने, त्यो बजारसम्म कसरी पहुँच पुर्याउने। हजुर हजुर, सिन्धुपाल्चोक गएको थिएँ, सिन्धुपाल्चोकको एउटा गाउँमा मैले चिनेको चार पाँचजना महिलाहरूले चाहिँ मलाई कहानी सुनाएको थियो। हामीले ऋण त लियौँ पत्रकार बाबु, हामीले यस्तो त गऱ्यौँ सबै चिज गऱ्यौँ, तर हामीले आलु खेती गऱ्यौँ, हाम्रो उत्पादन पनि औधी नै भयो, तर यातायातको कारणले गर्दाखेरि बोकेर लान साह्रै समस्या भयो, हाम्रो भिर पाखरमा छ, आलुको क्वालिटी भन्ने हो भने साह्रै उत्कृष्ट छ, उहाँहरूको ल्याङ्ग्वेजमा भन्नु छ, तर हामीले चाहिँ अब त्यो बजार पुर्याउन सकेनौँ, इभन हामीले चौतारासम्म पनि पुर्याउन सकेनौँ, हजुर, जसले गर्दाखेरि चाहिँ हाम्रो आलु नष्ट भयो, गाईलाई गोरुलाई खुवाउँदाखेरि भने कति खुवाउने त्यो पनि भएन, हामी मान्छेले भने कति खाने के हाल्यो भनेपछि अब हामीले चाहिँ सामूहिक रूपमा निर्णय गऱ्यौँ कि अब हामी यस्ता ऋण लिन्नौँ, हामीले व्यावसायिक रूपमा वास्तवमा भन्यो भने हामीले अब आफ्नो पेट मारेर पेट काटेर चाहिँ ऋण चाहिँ तिर्यौँ, ऋण चाहिँ हामी सरकारको ऋण चाहिँ हामीले खाएनौँ भने यस्तो व्यवहारिक प्रब्लम चाहिँ मैले सुनेको भएर सरलाई मैले एकदम एकदम लघुवित्त संस्थाहरूबाट मात्रै यी कुराहरू सम्भव हुँदैन, यसको लागि चाहिँ राज्यले नै एउटा बेसिक इन्फ्रास्ट्रक्चर बनाइदिनु पऱ्यो, उत्पादन भएको चिजलाई चाहिँ नि एउटा सहजीकरण गरिदिने, बजारसम्म चाहिँ नि लिङ्कअप गरिदिनु पऱ्यो। त्यस कारणले लघुवित्त संस्थाहरूबाट यी कुराहरू एड्रेस हुन सक्दैन, त्यसको लागि अब सरकारी प्लस चाहिँ नि
कन्सेप्ट चाहिँ ल्याउने ल्याउने हजुर अनि चाहिँ प्र्याक्टिकली चाहिँ त्यस्तो नहुने काम कसरी अनि यही फेल खाने नेपालमा यही नहुने फेल खाने कारण यही हेर्दछ समस्या यही नै छ विडम्बना छ त्यस कारणले निजी क्षेत्र र यो संयुक्त साझेदारी निजी क्षेत्र प्लस गभर्मेन्टको दुइटै क्षेत्रको पब्लिक प्राइभेट पार्टनरसिप भन्छौँ न जुन हामी पिपिपी मोडल भयो भने यसलाई हामीले कार्यान्वयन गर्न सक्छौँ राज्यको एकल प्रयासबाट पनि यी कुराहरू सबै सम्भव हुँदैन त्यस कारणले निजी क्षेत्रले पनि यी कुराहरूलाई ध्यान दिनुपऱ्यो वास्तवमा निजी क्षेत्रको अहिलेको मुख्य समस्या मुख्य चाहिने फोकस हुनुपर्ने भनेको इन्फ्रास्ट्रक्चरहरू डेभलपमेन्ट गर्ने क्षेत्रमा चाहिने निजी क्षेत्रले पनि हातेमालो गरेर सरकारसँग चाहिँ त्यो गरेर बेसिक इन्फ्रास्ट्रक्चरहरूलाई एक्सपान्सन गर्न सकियो विस्तार गर्न सकियो भने त्यसले चाहिँ बजारीकरणहरू सहज गरिदिने जस्तो जुम्ला हुम्लामा उत्पादन भएका स्याउहरू त्यसै कुहिएर गइरहेका छन् होइन किसानले उत्पादन गरेका दुधहरू त्यसै खेर गइरहेका छन् त्यसलाई त बजारीकरण गरिदिनु पऱ्यो त्यो भनेको त कृषकले गर्न सक्दैन कृषकको क्षमता होइन त्यो त स्थानीय निकायहरू छन् अथवा चाहिँ अहिले त प्रदेश पनि छ प्लस अब सङ्घीय सरकार पनि छ यो त्यो चाहिँ त्यो विभिन्न खालका निकायहरूको चाहिँ भूमिका हो त्यो निकायहरूले चाहिँ त्यो सहजीकरण गरिदिन सक्यो भने त्यो उत्पादनहरू चाहिँ बजारसम्म पुग्छ नभए भने लघु वित्त संस्थाहरूले त मुख्य के हो भने लघु वित्त संस्थाहरूले चाहिँ वित्तीय सेवाहरू प्रदान गर्ने र उनीहरूलाई चाहिँ ग्राहकहरू अथवा चाहिँ ती जुन पछाडि परेका समुदायहरू छन् उनीहरूलाई चाहिँ वित्तीय शिक्षाहरू प्रदान गर्ने उनीहरूलाई स्किलहरू दिने यो ऋण लिएर खेती गर्नु भने लघु वित्तबाट माध्यमबाट ऋण लिएर खेती गर्नु भनेको गाउँघरमा पेट पाल्नको लागि त होइन नि त सर होइन उनीहरूको आय वृद्धिको एक्ज्याक्टली होइन किसान ती गरिब किसान महिलाहरू अथवा पुरुष हुनु त्यो गरिब किसानको चाहिँ आय वृद्धिको लागि गर्नु आय वृद्धि भनेपछि हजुरले अघि भन्नुभएको छ गैर वित्तीय सेवा पनि त सरकारको दायित्व अन्तर्गत परेको अब यो यस्तो छ खालि त्यो सर्भाइभलको लागि मात्रै त्यो अनप्रोडक्टिभ क्षेत्रमा आफ्नो चाहिँ नि डे टु डे कन्जम्सनको लागि गरेका त्यसले त्यसले कुनै अर्थ राख्दैन त्यस कारणले त्यो चाहिँ नि के हुनु पऱ्यो उत्पादनशील क्षेत्रमा त्यसले चाहिँ नि आय आर्जन गर्नु पऱ्यो त्यसले चाहिँ नि उनीहरूको आम्दानीको स्तर बढ्नु पऱ्यो उनीहरूको सामाजिक रूपान्तरण हुनु पऱ्यो आर्थिक रूपमा रूपान्तरण हुनु पऱ्यो वास्तवमा अध्ययन अनुसन्धानले यी कुराहरू पुष्टि गरेको छ जब के त भन्दाखेरि ग्राहकहरूले अथवा चाहिँ नि त्यस्ता पछाडि परेका मानिसहरू छन् उनीहरूले लिएका ऋणहरू उत्पादनशील क्षेत्रमा परिचालन भएका छन् र त्यसले चाहिँ उनीहरूको पेसागत अवस्था अकुपेसनल स्टाटस हिजो कस्तो थियो अहिले उनीहरूको सामाजिक अवस्थाहरू परिवर्तन भएको छ उनीहरूको बच्चाहरूको शिक्षाको अवस्थामा परिवर्तन आएको छ किनभने आम्दानीको स्रोत बढ्यो आम्दानीको स्रोत बढ्ने बित्तिकै उनीहरूको शिक्षामा चाहिने बच्चाहरूको शिक्षामा लगानी बढेको छ राम्रो रहन्छ सबैमा परिवर्तन छ उनीहरूमा उद्यमशीलताको संस्कृति छ त्यो उनीहरूले उत्पादनशील क्षेत्रमा लगानी गरेका छन् विभिन्न खालका भनौँ न अब किराना पसलहरू खुद्रा पसलहरू अथवा चाहिने सानातिना उद्योगहरू चाहिने पनि खोलेका छन् अथवा कृषि अथवा बाख्रा पालन पशुपालन यस्ता विभिन्न क्षेत्रमा लगानी गरेका छन् त्यो चाहिने लगानी गरिसकेपछि उनीहरूको सामाजिक आर्थिक रूपान्तरण त भएको छ तर चाहिने के त भन्दाखेरि अब सरकारको पनि त्यहाँ चाहिने अलिकति त्यसलाई लिङ्कअप गरिदिने अघि यहाँले भन्नुभयो उत्पादन त भयो तर चाहिने बजारसम्म पुर्याउने त्यो चाहिने अवस्था छैन त्यसले गर्दाखेरि उनीहरूले खालि ऋण लियो र बेकारमा ऋण लिएँ भन्ने खालको त्यो कहीँ त्यस्तो खालको समस्या छ कि भन्ने कुराहरू त्यसलाई चाहिँ अब सरकारका विभिन्न निकायहरूले चाहिँ त्यसलाई एड्रेस गर्नुपर्ने देखिन्छ सर यो हुन त अब सेयर मार्केटमा मेरो रिडिङ अनुसार सरले पनि रिड गर्नुभयो लघु वित्त इन्स्टिट्युट फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको सेयर रेटिङ त राम्रै छ राम्रो छ राम्रो छ एकदमै यी अझै यसलाई अझ बढी राम्रो गर्नको लागि यो ऐन कानुनको स्थिति सरको अध्ययनमा अहिले के छ यसमा के सुधार ल्याउनु पर्ला जसले गर्दाखेरि चाहिँ ती गरिब किसानले चाहिँ बढी से बढी लाभ यो सामाजिक उत्तरदायित्वलाई अलिकति वहन गर्नुपर्छ लघु वित्त संस्थाहरूले चाहिँ नि सोसियल रेस्पोन्सिबिलिटीको बारेमा अलिकति ध्यान दिनुपऱ्यो रेस्पोन्सिबल फाइनान्स भन्छौँ हामी उत्तरदायीमुखी चाहिँ नि हुनुपर्छ ट्रान्सप्यारेन्ट रूपमा हुनु पऱ्यो र उनीहरूले चाहिँ नि के त भन्दाखेरि अलि बढी मुनाफामुखी भन्दा पनि अलिकति सामाजिक रूपमा पनि त्यो खालको कामहरू गर्नुपर्ने हुन्छ बढी नाफा कमाउने उद्देश्यले लघु वित्त संस्थाहरू खोल्ने र खालि चाहिने जबरजस्ती चाहिने ग्राहकहरूलाई लोन चाहिने दिने अनि त्यसबाट बढी रिटर्न मात्रै खोज्ने त्यो खालको भावना हुनु भएन मैले अघि पनि भने दुईवटा विचारधाराहरू एउटा चाहिने मिनिमालिस्ट एप्रोच अर्को म्याक्सिमालिस्ट एप्रोच
खर्च त्यसलाई हामी इन्टिग्रेटेड पनि भन्छौँ। त्यो चाहिँ नि वित्तीय साथसाथै गैर वित्तीय सेवाहरू पनि दिनुपऱ्यो उनीहरूलाई चाहिँ लङ टर्म रूपमा चाहिँ नि बेनिफिट हुनको लागि क्लाइन्ट्सहरूलाई सेटिस्फाई गर्नको लागि जुन पछाडि परेका जनताहरू छन् मानिसहरू छन् तिनीहरूलाई चाहिँ नि सन्तुष्ट बनाउनको लागि उनीहरूलाई चाहिँ नि विभिन्न खालका चाहिँ नि अब विभिन्न एनजिओहरू आइएनजिओहरू हुनसक्छन् अथवा चाहिँ गभर्मेन्टका विभिन्न अर्गनाइजेसनहरू हुनसक्छ उनीहरूलाई लिङ्कअप गराएर उनीहरूलाई स्किल ओरिएन्टेडहरू चाहिने विभिन्न खालका सिपहरू दिने जसले गर्दाखेरि उनीहरूको चाहिने उद्यमशीलतामा अलिकति बढी रुचि राखोस् र उत्पादनशील क्षेत्रमा चाहिने लगानी होस् त्योतिर फोकस गर्नुपर्छ। तर के देखिहाल्छ भने एउटा अध्ययनले पनि के देखाएको छ भने तपाईँको थोरै लोन लिने जुन ग्राहकहरू छन् उनीहरूले चाहिँ अनप्रोडक्टिभ सेक्टरहरू अनुत्पादक क्षेत्रमा चाहिँ बढी लगा जसले लोनको साइज बढी छ उनीहरूले चाहिँ उत्पादनशील क्षेत्रमा चाहिँ बढी चाहिँ लगानी गरेको देखिन्छ। त्यस कारणले गर्दाखेरि यो मोनिटरी पोलिसी नेपाल राष्ट्र ब्याङ्कले जुन पब्लिस गर्छ त्यो मोनिटरी पोलिसी मार्फत चाहिँ त्यसलाई एड्रेस गर्नुपऱ्यो। क्लाइन्ट्सलाई चाहिँ उनीहरूलाई सेटिस्फाई कसरी गराउन सकिन्छ उनीहरूको रिक्वायरमेन्ट कसरी फुलफिल गर्न सकिन्छ त्यो कुरामा ध्यान दिनुपर्छ भन्ने हो। सर अहिले भर्खरै हामीले यो लघु वित्तको व्यापारिक कार्यान्वयनको पक्षमा धेरै चर्चा गरिन्छ। हजुर अब एउटा सैद्धान्तिक चर्चा यो लघु वित्तलाई अझ त्यो गरिब किसानमुखी बनाउन यो लघु वित्त क्षेत्रमा चुनौतीहरू के कस्तो देख्नुभएको छ? लघु वित्त क्षेत्रमा थुप्रै चुनौतीहरू छन् जस्तो चाहिँ नि लघु वित्त क्षेत्र ग्रामीणमुखी बन्न नसकेको सेवामुखी बन्न नसकेको होइन त्यो खालको उत्तरदायीपूर्ण बन्न नसकेको अनि त्यसपछि आएर तपाईँको एउटै ग्राहकले चाहिँ नि धेरै लघु वित्त संस्थाहरूबाट चाहिँ नि लोन लिएको त्यसलाई हामी मल्टिपल फाइनेन्सिङ अथवा मल्टिपल बरोइङ भन्छौँ। त्यो खालि के त भन्दाखेरि उसले उत्पादनशील क्षेत्रमा परिचालन नगरेको त्यो लोन लियो अर्को ऋण तिर्यो एक ठाउँबाट लियो अर्को ऋण तिर्यो त्यस्तो खालको चाहिँ नि त्यो अवस्थाहरू अस्वस्थ प्रतिस्पर्धाहरू धेरै चाहिँ नि लघु वित्त संस्थाहरू सहरी क्षेत्रमा मात्रै सीमित भए त्यसले गर्दा अस्वस्थ खालको प्रतिस्पर्धाहरू चाहिँ नि बढेको यी अवस्थाहरू छन्। त्यसको लागि अब त्यस्तै आएर ब्याजदर पनि तपाईँको चर्को ब्याजदर लिएको भन्ने आरोप पनि छ त्यसलाई केही हदसम्म चाहिँ नियन्त्रण गरेर नेपाल राष्ट्र ब्याङ्कले त्यसलाई कन्ट्रोल गरेको छ। यी थुप्रै चुनौतीहरू छन्। त्यो चुनौतीहरूको बावजुद पनि लघु वित्त क्षेत्रको भविष्य चाहिँ नि उज्जवल छ वास्तवमा होइन। तपाईँले अघि चाहिँ नि सेयरहरू यसको राम्रो छ ऊ छ भन्नुभएको छ आकर्षण बढेको छ तर त्यसलाई चाहिँ अब समाज चाहिँ नि अलि तपाईँको ग्रामीणमुखी कसरी बनाउने लघु वित्त संस्थाहरूलाई अब सहरी क्षेत्रमा होइन सहरी क्षेत्रभन्दा पनि ग्रामीण क्षेत्रमा चाहिँ नि कसरी लैजाने त्यो कुरामा चाहिँ नि अब केन्द्रित रहनुपर्छ। त्यो चाहिँ नि राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी मार्फत चाहिँ नि उनीहरूलाई अब ग्रामीण क्षेत्रमा जानको लागि उनीहरूलाई चाहिँ जिरो इन्ट्रेस्ट रेटमा चाहिँ ब्याजहरू दिएर हुन्छ कि ती लघु वित्त संस्थाहरूलाई जिरो इन्ट्रेस्ट रेटमा उनीहरूले यदि ग्रामीण क्षेत्रमा चाहिँ आफ्नो सेवाहरू विस्तार गर्छन् भने उनीहरूलाई इन्ट्रेस्ट रेट चाहिँ 0% दिने होइन त्यो खालको पोलिसी अथवा चाहिँ ब्रान्चहरू एक्सपान्सन गर्नु पऱ्यो अथवा त्यस्तो हो भने त्यहाँ प्रायोरिटी दिने सजिलैसँग चाहिँ एप्रुभल दिने त्यो गर्न सकियो भने चाहिँ नि तपाईँका ग्रामीणमुखी बनाउन सकिन्छ अनि त्यो अवस्थामा चाहिँ ग्रामीण क्षेत्रको चाहिँ नि उद्यमशीलता अथवा ग्रामीण क्षेत्रका मानिसहरूको चाहिँ नि वित्तीय औपचारिक वित्तीय सेवाको पहुँचमा विस्तार गर्न सकिन्छ। जबसम्म वित्तीय सेवाको विस्तार स्थायित्व गर्न सकिँदैन तबसम्म यो आर्थिक समृद्धि अथवा आर्थिक विकास पनि हुन सक्दैन। एउटा ग्रामीण क्षेत्र चाहिँ सधैँ उपेक्षित भइराख्ने र सहरी क्षेत्रमा बस्ने मानिसहरूले मात्रै त्यो उपयोग गर्ने वातावरण भयो भने त्यस्तो अवस्थामा चाहिँ यो समग्र मुलुकको चाहिँ विकास हुन सक्दैन। सर यो लघु वित्तको स्थितिलाई सुदृढ पार्नको लागि अझ इम्प्रुभ पार्नको लागि अहिले हाम्रो सेन्ट्रल गभर्मेन्टको जुन बजेट छ अब प्रदेश सरकारको बजेटको त अब उनीहरू कानुन निर्माणको क्रममा छन् खालि बनाउनको लागि बनाएको अहिले सेन्ट्रल गभर्मेन्टले यो लघु वित्तलाई कुन स्टेजमा राखेको छ सरको रिडिङमा? अब अहिले वास्तवमा हेर्दाखेरि लघु वित्तलाई सेन्ट्रल गभर्मेन्ट अथवा यो रेगुलेटरी बडीले प्रमोसन गरेको देखिन्छ। अहिलेको अवस्थामा हेर्नु हो भने तपाईँको कमर्सियल ब्याङ्कहरू चाहिँ नि वाणिज्य ब्याङ्कहरू मर्जरको पोलिसीमा आइरहेछन् उनीहरू ब्याङ्कको साइज घट्दै गइरहेको छ। तपाईँले वाणिज्य ब्याङ्कहरूको साइज हेर्नु भने मलाई लाग्छ 28 वाणिज्य ब्याङ्क छन् जस्तो लाग्छ पछिल्लो तथ्याङ्क अनुसार उनीहरू मर्जर भएर साइज घट्दै आइरहेको छ। डेभलपमेन्ट ब्याङ्क पनि घट्दै आइरहेको छ मर्जर छ फाइनेन्स कम्पनीको त्यस्तो इफेक्टिभनेस छैन। तर तपाईँ लघु वित्त संस्थाको अवस्थाहरू हेर्नुहुन्छ भने त्यो चाहिँ दिन प्रतिदिन लघु वित्त संस्थाहरू बढिरहेको छ। अहिले पछिल्लो मलाई लाग्छ यो जुलाई 2018
तथ्याङ्क अनुसार चाहिँ नि नेपालमा डी क्लासका माइक्रो फाइनान्स इन्स्टिट्युसनहरू लघुवित्त संस्थाहरू चाहिँ नि 65 पुगिसकेका छन्, जसले गर्दाखेरि लघुवित्त संस्थाहरूप्रति चाहिँ नि अहिले बढी चाहिँ नि आकर्षण देखिएको छ। लघुवित्त संस्थाहरू भनेको एउटा ग्रामीणमुखी सेवामुखी भावनाले उत्प्रेरित भएका संस्थाहरू हुन्। यसले चाहिँ नि बेसिकल्ली चाहिँ नि के त भन्दाखेरि वित्तीय समावेशीकरण चाहिँ नि वित्तीय पहुँच पुर्याउनुको लागि लघुवित्त मात्रै एउटा यस्तो उपाय हो। सर, यो लघुवित्तको क्षेत्रमा यो ए क्लासका यो जुन टाउन ब्याङ्कहरू छ नि सर, यो ठुला मर्च्यान्टहरू यसलाई ट्र्याक गर्न सकिन्न सर? अब यिनीहरूको एउटा पोलिसी बनाउन सक्दैन कन्ट्रीले देशले? अब यी ए क्लासका ब्याङ्कहरू यिनीहरूको चाहिँ नि यिनीहरूको क्लाइन्ट र लघु वित्तको क्लाइन्ट चाहिँ नि फरक छ। यहाँले के बुझ्नु पऱ्यो भने ए क्लासका क्लाइन्ट्सहरू भनेको हाई लेभलका, हाई इकोनोमिक लेभलका क्लाइन्टहरू अथवा मिडिल इकोनोमिक लेभलका तिनीहरू भए। तर यो लघु वित्तले चाहिँ तिनीहरूले एड्रेस गर्न सक्दैन। लघु वित्त त सानो चाहिने चाहिने तपाईँको पुँजीमा सञ्चालित हो, उनीहरूले त थोरै रकमहरू ऋण दिने हो अथवा बचत गर्न बानी बसाल्ने हो। जिज्ञासा किन राखेको भने प्रतिस्पर्धा भयो भने त्यसको बेनिफिट चाहिँ बढी किसान गरिब किसानले पाउला कि? हजुर हजुर, ऋण लगानी गर्ने प्रतिस्पर्धा भयो भने त्यो गरिब किसानले चाहिँ मतलब ब्याज दर कम होला कि? फाइदा भनेको त्यही हो, आखिर उसले श्रम त गर्नै पर्छ। त्यसैले गर्दाखेरि यो ए क्लासको ब्याङ्कलाई त्यतातिर होइन, त्यो यस्तो छ, प्रायोरिटी सेक्टर ल्यान्डिङ प्राथमिकता क्षेत्र चाहिँ नि अहिले कमर्सियल ब्याङ्कहरूलाई पनि यति निश्चित प्रतिशत चाहिँ नि यो क्षेत्रमा लगानी गर्नुपर्छ भनेर राष्ट्र ब्याङ्कले त तोकेको छ। त्यो अनुसार चाहिँ नि लगानी गर्नुपर्ने कुरा हुन्छ। तर कमर्सियल ब्याङ्कहरू अथवा अन्य चाहिने ब्याङ्कहरू, डेभलपमेन्ट ब्याङ्कको चाहिँ नि ग्राहकहरू भनेको अलि उच्च खालका, उनीहरूले इन्डस्ट्रीहरूलाई अलि ठुलो सेक्टरलाई चाहिँ एड्रेस गर्ने हो। यहाँले भन्नुभएको चाहिँ नि अब ब्याङ्किङ इन्स्टिट्युसन बिच धेरै कम्पिटिसन भयो भने ग्राहकले चाहिँ नि सस्तो उसमा चाहिँ नि सहज रूपमा लोन लिन पाउँछ कि भन्ने कुराहरू भन्नुभयो। त्यो चाहिँ नि वास्तवमा के छ भने जस्तो अहिले सेन्ट्रल ब्याङ्कले काठमाडौँमा हजुर गाडीको उदाहरणको लागि गाडी भनेको त्यो विलासिताको हो, त्यो कुनै प्रोडक्टिभ कुरा होइन होइन, त्यसलाई त वास्तवमा भन्यो निरुत्साहन गर्नै पर्छ लोन लिनलाई। हजुर, तर अहिले चाहिँ के छ भने त्यो ब्याज दरमा चाहिँ धेरै कम्पिटिसन छ, एउटा ब्याङ्कले एउटा रेट निकालेको, अर्को ब्याङ्कले अर्को, एक्ज्याक्टली। अब त्यसले गर्दा के भने जसले गाडी चढ्ने रहर पालेर सपना पालेर बसेको चाहिँ एउटा ग्राहक छ उसलाई त बेनिफिट पुगेन। त्यस्तै रिफ्लेक्सन त्यसैको चाहिँ हजुरको चाहिँ प्रत्यावर्तन चाहिँ ग्रामीण किसानमा नहोला भन्ने चाहिँ मैले सर यस्तो छ। यहाँले भन्नुभएको त्यसको ब्याज दर चाहिँ स्वाभाविक रूपमा अलिकति बढी हुन्छ वाणिज्य ब्याङ्कहरूभन्दा। यो लघु वित्तको चाहिँ नि ब्याज किन बढी हुन्छ भन्दाखेरि यसको चाहिँ नि धितो हुँदैन, बिना धितो हुने भएपछि अलिकति रिस्क फ्याक्टर बढ्ने भयो एउटा पाटो। अर्को यसको चाहिँ नि फ्रिक्वेन्ट फलोअप, यसको चाहिँ नि हरेक 15 दिनमा अथवा चाहिँ नि महिनामा के छ भने एउटा मिटिङ चाहिँ नि हुन्छ। कन्ट्रीको इकोनोमिक डेभलपको लागि त सर ट्रस्ट नै, विश्वास नै सबभन्दा ठुलो कुरा हुन्छ होइन? हो, एकदमै। त्यसको लागि चाहिँ विश्वासले नै धितो बनाएर यदि तपाईँ देश विकास गर्ने परिकल्पना गर्नुहुन्छ, शासन व्यवस्था चलाउने परिकल्पना गर्नुहुन्छ होइन, भाषण मात्र गरेर भएन, व्यवहारमा चाहिँ विश्वासलाई पनि त धितो रह्यो भनेपछि कोलेट्रललाई, त्यो भौतिक सम्पत्तिलाई र चाहिँ विश्वासलाई त एक ठाउँमा दाँचेर हेर्नु मिल्ला मिल्दैन, त्यो त मिल्दैन, एकदम सही कुरा भन्नुभयो। अब त्यस कारण यसको चाहिँ ग्रुप कोलेट्रल हो, धितो त केही पनि हुँदैन, समूह नै हो यसको जवानी। अनि त्यस कारणले गर्दाखेरि अलिकति विश्वास हो, तपाईँले भन्नुभएको समूह नै विश्वास हो। र यसमा चाहिँ नि मोनिटरिङ गरिराख्नुपर्ने हुन्छ, क्लाइन्टसँग चाहिँ नि त्यो फिल्डमा गएर ब्याङ्क अन्य वाणिज्य ब्याङ्कहरूमा चाहिँ नि ग्राहकहरू नै ब्याङ्कमा आउँछन्, तर यसमा चाहिँ नि ब्याङ्क नै के हुन्छ त घर दैलोमा जान्छ। त्यसले गर्दाखेरि अलिकति मोनिटरिङ गर्ने, फ्रिक्वेन्ट फलोअप गर्दाखेरि अलिकति यसको चाहिँ नि एडमिनिस्ट्रेटिभ कस्टहरू चाहिँ नि बढ्न जान्छ। त्यो गर्दाखेरि थोरै ब्याज चाहिँ नि तपाईँको वाणिज्य ब्याङ्कभन्दा अभियसली बढी हुन्छ होइन। तर के छ भने ती मानिसहरूको त पहुँच त थिएन नि, आखिर उनीहरूलाई त कसैले पत्याएको हुँदैन नि त, ती चाहिँ उनीहरूको पहुँच हुँदैन, उनीहरूले त धितो नराखिकन वाणिज्य ब्याङ्कले त लोन दिँदैन कि? चाहिँ लोन दिने भनेको तपाईँको गाउँघरमा चाहिँ नि त्यस्तै साहु महाजनहरूले अब तमसुक लेखेर चाहिँ नि धितो दिने कुरा, धितो राखेर केही घर जग्गा अथवा जमिनहरू भएका अलिअलि केही राखेर दिने कुरा भयो। त्यसले गर्दाखेरि त्यो त धेरै महँगो ब्याज दर भयो, त्योभन्दा सस्तो ब्याज हुन्छ। तर यो वाणिज्य ब्याङ्कभन्दा यसको चाहिँ ब्याज चाहिँ नि अलिकति महँगो पर्छ। तर यसको रिपेमेन्ट रेट चाहिँ नि के छ भने उनीहरूले चाहिँ नि आफ्नो इच्छाअनुसार, आफ्नो क्षमताअनुसार यसलाई भुक्तानी गर्दै गर्दै गरेर तिर्न सक्छन्।
त्यसले गर्दाखेरि अलिकति सजिलो रिपेमेन्ट गर्नलाई पुनर्भुक्तानी गर्नको लागि अलिकति सहज पनि छ। त्यसले गर्दाखेरि उनीहरूले व्यवसाय सानोतिनो व्यवसाय गर्छन् त्यहीँबाट कमाउँछन् फेरि तिर्दै तिर्दै जान्छन्। त्यसले गर्दाखेरि अलिकति यो लघु वित्तमा चाहिँ नि धेरै मानिसहरूको चाहिँ नि आकर्षण त्यसरी देखिएको। सर यो हाम्रो कुराकानीको क्रममा यो लघु वित्तको क्षेत्रमा जति पनि अब भोलि परिमार्जित नियम ऐन कानुन होस् अथवा यो हाम्रो कुराकानी सुनिरहेको ती गरिब किसानले पनि यो महसुस गर्न सकोस् कि सर एकजना विज्ञ र एउटा विश्लेषक भएको नाताले समग्र लघु वित्तको भविष्य प्रकाशमय पार्नको लागि खुदागत रूपमा सरको सुझावहरू के हो। अब यो नेपाल जस्ता विकासमूलक राष्ट्रको लागि चाहिँ नि लघु वित्त एउटा राम्रो चाहिँ नि वित्तीय औजार हो। यसले चाहिँ नि गरिबी निवारणमा जो चाहिँ नि सामाजिक आर्थिक र भौगोलिक रूपले पछाडि परेका समुदायहरू छन् मानिसहरू छन् अल्पसङ्ख्यक मानिसहरू जसको पहुँच कहीँ पनि छैन र उनीहरू चाहिँ अनौपचारिक वित्तीय सेवामा निर्भर रहनुपर्ने अवस्थाहरू छ त्यस्ता मानिसहरूको लागि चाहिँ यसले सहज ढङ्गबाट बिना धितोमा चाहिँ नि लोन दिन्छ ऋण दिन्छ। त्यो ऋण चाहिँ नि उत्पादनशील क्षेत्रमा उनीहरूले परिचालन गर्न सक्छन् जसले गर्दा उनीहरूको सामाजिक आर्थिक रूपान्तरणमा चाहिँ यसले टेवा पुर्याउँछ। उनीहरूको चाहिँ नि जब आर्थिक आय आर्जनका कामहरू सुरु हुन्छ त्यसपछि स्वाभाविक रूपमा उनीहरूको लिभिङ स्ट्यान्डर्डमा पनि विकास क्रमशः सुधार आउँछ। शिक्षाको अवस्थाहरू पेसागत अवस्थाहरू उनीहरूको पेसाको अवस्थाहरूमा पनि सुधार आउँछ। उनीहरूको चाहिँ नि एउटा बेसिकल्ली अझ यो चाहिँ नि यसमा धेरै महिलाहरूको सहभागिता भएको कारणले गर्दाखेरि महिला सशक्तिकरण वुमेन इम्पावरमेन्ट भन्छौँ अहिले इमर्जिङ इस्यु पनि हो। महिलाहरूले आफ्ना कुराहरू खुलस्त रूपमा राख्न सक्छन्। महिलाहरू अरूमाथि घरको अन्य परिवारमाथि पनि निर्भर रहनु पर्दैन। उनीहरूले चाहिँ नि सहज रूपमा लोन लिएर त्यो लोनलाई चाहिँ उत्पादनशील क्षेत्रमा परिचालन गरिसकेपछि उनीहरू आफै चाहिँ नि आफ्ना चाहिँ नि आय आर्जनका कामहरू चाहिँ नि गर्न सक्छन्। त्यसले गर्दाखेरि महिला सशक्तिकरणको लागि चाहिँ नि लघु वित्त एउटा महत्त्वपूर्ण चाहिँ नि उपाय हो। यसले गर्दाखेरि यो लघु वित्त क्षेत्रले चाहिँ नि समग्रमा सामाजिक आर्थिक रूपान्तरण गर्न र उद्यमशीलताहरू सानोतिनो उद्यमशीलताहरू चाहिँ नि सिर्जना गर्नको लागि यो महत्त्वपूर्ण उपाय हो। यसको लागि चाहिँ नि मानिसहरू तपाईँको युरोप के अरे खाडी राष्ट्रतिर चाहिँ नि गइराख्नु पर्दैन। सानोतिनो 10-20 हजार रुपियाँ जागिर खानको लागि चाहिँ खाडी राष्ट्रतिर जानु पर्दैन। उनीहरूले चाहिँ सानातिना व्यापार व्यवसायहरू गरेर यहीँ स्वदेशमा नै बसेर आत्मनिर्भर हुन सक्ने आफै चाहिँ एउटा उद्यमशीलता चाहिँ नि गरेर उनीहरूले आफू मात्रै रोजगारी नभइकन आफ्ना घर परिवारका सदस्यहरूलाई पनि रोजगारीहरू सिर्जना गर्न सक्ने कार्यमा सहयोग पुर्याउँछ र यसले समग्र मुलुकलाई नै एउटा आर्थिक विकासको मार्गतिर दिशातर्फ चाहिँ नि अगाडि बढाउन सहयोग पुर्याउँछ र स्वदेशमा नै एउटा उद्यमशीलताको वातावरणहरू संस्कृतिहरू निर्माण गर्नमा सहयोग पुर्याउँछ। वास्तवमा लघु वित्त चाहिँ नि एउटा वित्तीय समावेशीकरण मैले अघि नै भने वित्तीय पहुँच जसलाई हामी फाइनेन्सियल इन्क्लुजन भन्छौँ यसको एउटा महत्त्वपूर्ण उपाय पनि हो। नभए हुँदै चाहिँ नि मानिसहरूलाई अरू विकल्प छैन त्यो अवस्थामा चाहिँ नि उनीहरूले खालि औपचारिक वित्तीय संस्थाहरूमा उनीहरूको पहुँच पुग्दैन अनि त्यही ग्रामीण गाउँघरमै चाहिँ नि साहु महाजनबाट लोन लिनुपर्ने अवस्थाहरू हुन्छ। त्यो अवस्थाले टोटल्ली चाहिँ बन्द गर्छ र चाहिँ नि वित्तीय सेवाको पहुँचको माध्यमद्वारा उत्पादनशील क्षेत्रहरूमा आफ्नो लोनहरू परिचालन गरेर उनीहरूको जीविकोपार्जन गर्ने र त्यसलाई अलि स्तरीय बनाउने कार्यमा यसले महत्त्वपूर्ण भूमिका खेल्छ। हाम्रो संवादको क्रममा सरलाई मैले यो कुरा एउटा प्रभाव गर्न पाएको हुन्थ्यो कि भने त्यस्तो केही छुटेको छ भने एउटा उल्लेख गरिदिनु होला। हजुर हुन्छ। अब यसमा के छ भने अब यो मुख्य चाहिँ नि लघु वित्तको समस्याहरू भनेको चाहिँ नि यो ग्रामीणमुखी बन्न नसकिरहेको अवस्थाहरू हो। त्यसलाई चाहिँ नि अब कसरी ग्रामीणमुखी बनाउने यो अझै पनि चुनौतीपूर्ण छ किनभने अधिकांश लघु वित्त संस्थाहरू चाहिँ नि नाफामुखी उद्देश्यले प्रेरित भइरहेका छन्। उनीहरू गाउँमा जानै चाहँदैनन्। अघि मैले 0% इन्ट्रेस्टको कुरा गरेँ राष्ट्र ब्याङ्कले त्यो पोलिसी ल्याए पनि उनीहरू त्यहाँ जान चाहँदैनन् रुचाउँदैनन्। उनीहरू सहरी क्षेत्रमा मात्रै सीमित रहन्छन्। त्यस कारणले गर्दाखेरि अब यो ग्रामीण क्षेत्रसम्म कसरी पुर्याउने भन्ने कुराहरू चाहिँ एउटा चुनौतीपूर्ण कार्य छ। त्यसको लागि चाहिँ नि अब यो राज्यले अब यो जुन स्थानीय निकायहरू छन् स्थानीय निकायहरूसँग चाहिँ नि अलिकति हातेमालो गरेर हरेक स्थानीय निकायहरूमा चाहिँ नि एउटा अनिवार्य रूपमा तपाईँको वित्तीय संस्थाहरू कम्तीमा पनि निजी क्षेत्रबाट खोलिएका वित्तीय संस्थाहरू जान सकेनन् भने पनि सरकारी स्वामित्वमा रहेका
ती चाहिने वित्तीय संस्था लघु वित्त संस्थाहरूलाई चाहिँ त्यहाँ पुग्ने वातावरण मिलाउनु पर्यो। र अर्को चाहिने भनेको चाहिने जस्तो एटिएम जस्तै जुन चाहिने एटिएम जस्तै त्यस्तै खालका चाहिने यो इलेक्ट्रोनिक पेमेन्ट सिस्टमहरू चाहिने ग्रामीण क्षेत्रसम्म पुर्याएर उनीहरूलाई ग्रामीण क्षेत्रको मानिसहरूलाई चाहिँ त्यो वित्तीय सेवाहरू पहुँच पुर्याउने निःशुल्क रूपमा चाहिने उनीहरूलाई भनौँ न अलिक सहज रूपमा चाहिने त्यहाँ पुर्याउने त्यो वातावरण गराउन सकियो भने ग्रामीण क्षेत्रका मानिसहरू चाहिँ लाभान्वित हुन्छन् भन्ने हो। हस्त सर, आफ्नो समय व्यस्त समयको बावजुद पनि नेपाल आजको स्टुडियोमा आएर लघु वित्तको क्षेत्रमा सरले महत्त्वपूर्ण विचार आफ्नो विचार र धारणा व्यक्त गरिदिनु भएकोमा नेपाल आजको तर्फबाट सरलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।